पर्सेन्ट बाटो भएर जानु सिधै दार्जिलिङ हुन्छ पर्सेन्ट त्यहाँदेखि उता जता जानुहुन्छ भन्दा यहाँनिर बाटोमा तपाईँहरूले थुप्रै रेस्टुरेन्टहरू पाउनुहुन्छ खाना एकदमै मिठो खाना पाउनु सक्नुहुन्छ उचित मूल्यमा सस्तोमा तपाईँहरूलाई जस्तो खाना चाहनुहुन्छ भेज नन भेज रेस्टुरेन्टहरू किन्दै गरेर यता आउँदा छोड्दै हामीलाई सेल ट्याक्स पछाडि झिलो त Hello, good morning everyone. So right now we are in Rohini. Rohini ko aile Goiri gaउँमा छु. We are traveling here. Scooty ma छु है. Scooty बाट बिस्तारै तपाईलाई Rohini को Goiri गाउँको भ्यू देखाउन गइरहेको छु. Let's see the view of Goiri गाउँ, Rohini. यो चाहिँ रोहिनी हाई स्कुल छ यहाँनिर चाहिँ अहिले त सयपत्री मजाले रोहिनी गैरी गाउँ आउँछ जाने है खरसाङ जाने हाइवेदेखि चाहिँ टुक्कै खोला पौडी पनि छ यहाँ पर नआउनु पनि हुने रोड पनि यति बेला ठिकठाकै छ गैरी गाउँमा तपाईँहरूले सिधै पस्नु चाहनुहुन्छ
पर्सनल गाडी ल्यायो भने चाहिँ एकदमै राम्रो हो तर अब यहाँनिर टक्कै अलग्गै प्राइभेट गाडीतिर आयो भने चाहिँ खरसाङ जाने गाडीमा चढेर आएर माथि हाइवेमा रोकेर सिधै झर्दा भइहाल्यो है सर जङ्गलहरू है नेचरल ब्युटी दस 2004-5तिर चाहिँ पुरा हुन्छ होला 2004-5 सुधारी गर्यो बा चाहिँ पस्दैछ घरमा यो पनि एउटा रोहिनी इङ्ग्लिस स्कुल छ प्राइमेरी स्कुल छ ट्याक्सी गाडी यसरी एभाइलेबल पाउँछ रोड चाहिँ यतिको छ गैरी गाउँदेखि केही अगाडि झन्डै 15-20 मिटर अगाडि रोहिनी पिकनिक स्पट पाउनुहुन्छ जहाँनिर तपाईँहरू सबै फ्यामिलीहरू आएर पिकनिकहरू खेल्न सक्नुहुन्छ त्यहाँनिर कुनै चार्जहरू लाग्ने छैन सुट हुँदैछ होइन अहिले फिलहाल स्टार्टिङ हुन लागेको जुन चाहिँ माथि गिद्धे रक गार्डनदेखि चाहिँ स्टार्ट भएर चाहिँ एन्डिङ चाहिँ यहाँ रोहिनीमा हुने जुन चाहिँ प्लानिङ जुन चाहिँ बनाएको छ रोपवे त्यो चाहिँ अब यहाँनिर हुन लागिरहेको छ तपाईँहरू यहाँ सक्नुहुन्छ सो वी आर एन्टरिङ साइड बनिँदैछ पिकनिक स्पट हो यो चाहिँ रोपवेको केवल अहिले अन्डर कन्स्ट्रक्सनमा छ यो सबै काम छ रोपवे यहाँनिर चाहिँ एन्ड हुन्छ यहाँ पिकनिक स्पट है फ्यामिलीहरूसित आएर एकदमै मजा गर्न सक्नुहुन्छ यहाँ झिल छ त्यो झिलहरू अहिले
सुट हुँदैछ होइन सुरतबाट आइरहेको के हो यसो भर्खर क्यामेराम्यान पनि बडा भन्दा अब त्यो त म्याम सबै चिन्छु म कहाँ गइरहेको स्कुलमा यहाँबाट त गइहाल्छ कसै पानी टाढो पर्यो यहाँ चाहिँ तपाईँहरूको विभिन्न एल्बमहरू सुटिङ गर्न सक्नुहुन्छ कहाँ होम्स को यहाँनिर सुटिङ हुँदैछ एल्बम वरिपरि चिया बगान हो यहाँनिर एक समयमा ठुलो पोखरी हुने गर्थ्यो अहिले सुकेछ त